समय प्रिपरेसन भए पनि हामीलाई एउटा यो टिमलाई सेल्फ मोटिभेसन टिम मोटिभेसन ग्रुप मोटिभेसन सबबाट चाहिँ एउटा त्यो युथ टिमलाई चाहिँ एकदमै मोटिभेसनको जरुरी थियो. त्यही अनुसार नै हामीले कस्तो के भने कि मोटिभेसन थियो देन प्रिपरेसन कम भए पनि च्यालेन्जिङ थियो. तर हामीले फर्स्ट म्याच भुटानसँग खेल्दा हामी धेरै नै अब हाइली मोटिभेटेड थियौँ. त्यसपछि बङ्गलादेशसँग एकदमै राम्रो नै थियो. अब त्यो टाइममा हामीले फर्स्ट हाफ राम्रो गर्न नसक्यौँ, सेकेन्ड हाफमा फेरि हामीले राम्रो गऱ्यौँ र एक गोलले जितेर झन् हामी हौसिएको थियौँ. भुटानसँग खेल्दाखेरि हामीमा बङ्गलादेशसँग र दुईवटा म्याचसँग धेरै प्लेयर्सहरू इन्जुरी भएको कारणले गर्दाखेरि हामीले अलिकति होल्ड भएर नै त्यो गेमलाई चाहिँ ठिक छ स्कोर त धेरै गर्ने त हुन्छ नै तर पनि हामीलाई विन हुनु नै ठुलो कुरा थियो भुटानसँग. र जम्मा त्यो तिनवटा म्याच खेलिसकेर 9 पोइन्ट भयो र हामीले त्यही ट्याक्टिस अनुसार नै लास्ट म्याच फोर म्याचमा चाहिँ ड्र गरे तापनि तर हाम्रो मेन्टालिटी चाहिँ विनिङ मेन्टालिटी नै थियो. विन जसरी भए पनि गर्ने ड्रसम्म सोचेको नै थिएन. तर पनि फर्स्टमा हामी 15 मिनटमा गोल लगाइसक्यौँ, त्यसपछि हामी सेफ भएको जस्तो भयो. त्यसपछि हामी अलिकति होल्ड गर्दै भए पनि पहिलाकै बिचमा 53 मिनट्समा गोल लाग्यो, ड्र भयो. फेरि पेनल्टी 90 मिनट्समा भयो. इट वाज ब्याक गड्स फेभर त्यो पनि भयो. हाम्रो किपर बहिनीले पनि राम्रो गऱ्यो. पक्कै पनि जित्न थियो, जितेर आयौँ, टाइटल जित्यौँ. त्यो नै ठुलो कुरा भयो. इट्स अल क्रेडिट गोज टु हार्ड वर्किङ गर्ल्स, नेपाली सपोर्टर्स, टेक्निकल स्टाफ्स एन्ड एन्कर एन्ड अल द पिपल अफ नेपाली फुटबल फ्यान्सहरू. सबै यो क्रेडिट, सबै चाहिँ यो खुसी चाहिँ सबै नेपालीहरूलाई चाहिँ दिन चाहन्छु. 15 साफ च्याम्पियन्सको जुन यो खुसी छ यो टिमको तर्फबाट चाहिँ टिमको तर्फबाट सब नेपालीहरूलाई चाहिँ पाउन चाहन्छु. जस्तो नेपालमा मैले पनि भनेको थिएँ तर त्यो सँगसँगै हामीलाई टाइटल जसरी भए पनि जित्नु थियो किनभने यो धेरै समय पछाडि कोभिड पछाडि भएको युथ लेभलको गेम हो. सो यहाँबाट नै हाम्रो फाउन्डेसन, यहाँबाट नै हाम्रो ग्रासरुट लेभलबाट हामीले नै प्रुफ गर्दै जानुपर्छ कि वी क्यान डु इट, हामीमा पनि त्यो राम्रो छ भन्ने कुरा चाहिँ प्रुफ गर्न चाहन्छु. अब यो अन्डर 15 को टिमले यसरी नै गर्दै जित हासिल राम्रो गर्दै प्रदर्शन गर्दै भयो भने अब हामीलाई धेरै टाइम लाग्दैन सिनियर वुमेन्स टिममा पनि त्यति टाइम लाग्दैन कि हामी त्यसमा झन् क्यापेबल हुन सक्छौँ. यो लेभलबाट नै हामी माथि झन् राम्रो गर्न सक्छौँ. यो एउटा चाहिँ एउटा राम्रो रिजल्ट हो र राम्रो चाहिँ एउटा म्यासेज हो. जस्तो जिमले जुन भाग लिइरहेको अवस्थामा हुँदैछ भनेपछि चाहिँ हामीले धेरै समय चाहिँ प्रिपरेसन गर्न पायौँ भने अझ योभन्दा राम्रो हुन्छ. दे हेभ अलरेडी क्वालिटी होइन, उनीहरूसँग क्वालिटी छँदैछ तर अझै पनि म चाहिँ लक्की लाग्छ कि सेलेक्सनबाटै स्टार्ट गरेदेखि नै देख्दाखेरि नै उनीहरूसँग दे हेभ क्वालिटी थियो. फिजिकल क्वालिटी, ट्याक्टिकल क्वालिटी टेक्निकल थियो होइन, राम्रो भयो र टिम प्रिपरेसन थोरै भए पनि मलाई सजिलो भयो होइन. त्यो भनेको बच्चाहरू चाहिँ अहिले चाहिँ प्राय सेन्ट्रल लेभलमा गेम नभए पनि लोकल लेभलमा चाहिँ खेलिरहेको बच्चाहरू भएर चाहिँ दे ह्याभ एक्सपिरियन्स अनि सजिलो भयो टिम बन्नलाई. तर अझ यसलाई यस्तो टुर्नामेन्टहरू खेल्न छ भने अब पार्टिसिपेट गर्दैछौँ भने पनि अझ हामीलाई धेरै समय प्रिपरेसन भयो, अब अझै धेरै सेवा सुविधा भयो र धेरै मोटिभेसन प्लेयरमा सेल्फ देखि पछाडि चाहिँ त्यो भइदियो भने हामी पक्कै पनि झन् माथि पुग्न सक्छौँ.